नमस्ते साथीहरु, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु। गर्मी समय आउन अब लागि पनि हाल्यो र यसपालि चाहिँ हामी आइस टी बनाउने छौं। बनाउनको लागि अति नै सजिलो रहने र गर्मी समयको लागि हाम्रो स्वास्थ्यलाई राहत पनि मिल्ने आज यही रेसिपी तपाईहरुको बीचमा शेयर गर्न खोजिरहेको छु। एकदमै सिम्पल रेसिपी रहेको छ र तपाईहरु च्यानलमा पहिलो चोटी हुनुहुन्छ भने सब्स्क्राइब गर्नुस्। जसको लागि चाहिँ मैले एउटा प्यानमा यसरी पानीलाई बोइल गर्न खोजिरहेको छु। त्यसपछि अलिकति यसमा चिनीलाई राखिदिने, आफूलाई स्वाद अनुसार चिनी राख्ने र यसरी चलाइदिनु पर्छ। अब पानी यसरी उम्लन पनि थाल्यो। यसमा थोरै चियापत्ती राखिदिने र चियापत्ती चाहिँ धेरै राख्नु हुँदैन, अलिकति मात्रै राख्ने र यसरी चलाइदिने। यसरी मज्जाले उम्लेर फिज पनि आइसकेको छ। यतिको तयार भएपछि चिया चाहिँ हाम्रो तयार भयो। अब चाहिँ यसलाई सेलाउनको लागि छोडिदिने। त्यसपछि मैले यो चिया राख्ने ठाउँमा अलिकति कागती यसरी राखिदिएको छु। अर्को ग्लासमा पनि यसरी कागतीलाई राखिदिए र अलिकति पुदिनालाई पनि राखिदिएको छु। र आफूलाई चाहिने कागती र पुदिना यसरी सबैतिर राख्दै जाने र चिया चाहिँ हाम्रो मज्जाले सेलाउनु पर्छ। अझै राम्रो त फ्रिजमा राखिदिए सेलाइ अझै राम्रो हुन्छ, तर सेलाइसकेपछि मात्रै फ्रिजमा केही समय राख्ने। यो चाहिँ आइस क्युब मैले जसमा पुदिना र कागती राखेर पहिले नै तयार गरेको थिएँ र आइस क्युबलाई यसरी सबै ठाउँमा राखिदिने। अब माथिबाट मैले यो जालीलाई पनि राखिदिएँ। अलिकति हल्का गार्निसिङको लागि कागती र पुदिनालाई यसरी ग्लासमा राखिदिएँ हल्का राम्रो हुनको लागि र सेलाइसकेको यो चियालाई माथिबाट यसरी राखिदिने र जाली त्यो भित्र नै भएको कारणले छानिनलाई एकदमै सजिलो पनि भइरहेको छ। सबै चियालाई यसरी पहिले त हामी राख्ने। अब यही चियालाई मैले अर्को ग्लासमा यसरी राख्न खोजी पनि रहे र बाँकी रहेको चियालाई पनि यसमा यसरी राखेर बिर्को लगाइदिए र थप यसरी आइस पनि राखेर अब यसलाई सर्भ गरिदिने। यतिको भएपछि एकदमै मिठो र स्वादिलो आइस टी तयार पनि भएको छ। गर्मी समयमा हाम्रो स्वास्थ्यलाई मज्जाको चिसो बनाउनलाई मद्दत गर्छ र आइस टी भनेपछि कतिचोटि हामीलाई धेरै मन पर्ने कुरा पनि हो र यही रेसिपी तपाईहरुको बीचमा आज शेयर गरे। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? मन परेको छ भने भिडियोलाई लाइक शेयर, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर सपोर्ट गर्नुस्। यसपालि आइस टी बनाएर खाँदै गर्नु होला। अर्को नयाँ रेसिपी तपाईहरुको बीचमा अझ मिठोसँग पक्कै लिएर आउने कोसिस गर्छु। तबसम्मको लागि नमस्ते।